एमालेमा 70 वर्ष उमेर हद कायम राख्ने प्रावधान सहितको विधान प्रस्ताव नेतृत्वमा व्यापक परिवर्तन हुने र नयाँ पुस्तालाई फाइदा पुग्ने सम्भावना। प्रतिपक्षीको अवरोधका बीच संसदबाट बजेट सम्बन्धी विधेयक पारित गर्ने तयारी। सरकारले राष्ट्रको ढुकुटी खर्च गर्न नपाएपछि कानूनी अडचन हटाउन संसदमा विधेयकमाथि छलफल समेत गर्न नगरिने। गैर कानूनी रूपमा अमेरिका प्रवेश गर्न खोज्ने 5 दर्जन नेपाली जर्मनीमा पक्राउ। आफन्तको विश्वासमा परेर अमेरिका जान 38 लाख रुपियाँ तिरेको पाइयो। रुसमा संसदीय निर्वाचन सम्पन्न। राष्ट्रपति पुटिनको पार्टीले बहुमत ल्याउने संकेत। र आईसीसी विश्व क्रिकेट लिग 2 सिरिजमा नेपालद्वारा ओमन 7 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथी रमेशका साथमा म दिवा। अब समाचार विस्तारमा। काठमाडौँबाट दुबई, मस्को र मेक्सिको हुँदै गैरकानूनी रूपमा अमेरिका छिर्न खोज्ने झण्डै 5 दर्जन नेपाली जर्मनीको फ्रैङ्कफर्ट विमानस्थलबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा सोही रूटबाट मेक्सिको पुगेपछि प्रहरीले फ्रैङ्कफर्ट फर्काइदिएका र मेक्सिको उड्ने तयारीमा रहेका छन्। जर्मनीस्थित नेपाली राजदूत रामकाजी खड्काका अनुसार मेक्सिकोबाट डिपोर्ट भएकालाई मस्को फिर्ता पठाउने जर्मन सुरक्षा निकायले बताएको छ। विमानस्थलको ट्रान्जिट स्थित प्रहरी नियन्त्रणमा रहेका मध्ये एक नेपालीले सुरक्षाका कारण आफ्नो नाम नखुलाइदिन आग्रह गर्दै कान्तिपुरसँग भने, हामी यहाँ 6 दिनदेखि सुरक्षा घेरामा छौँ। प्रहरी नियम अनुसार अब 2 दिनभन्दा राख्दैन, अझै मेक्सिको जान आशमा छौँ। ती नेपालीका अनुसार आफन्तको विश्वासमा परेर उनीहरूले अमेरिका छिर्नका लागि जनै 38 लाख रुपियाँ तिरेका थिए। राजदूत खड्काका अनुसार दूतावासले जर्मनीको सुरक्षा एजेन्सीसँग सम्पर्क गर्दा 18 जना नेपाली आफ्नो नियन्त्रणमा रहेको बताएको छ। पक्राउ परेका मध्ये 6 जनासँग जापानको नक्कली भिसा भएकाले शङ्का लागेर समूहका सबैलाई नियन्त्रणमा लिएको जर्मन सुरक्षा संस्थाले जानकारी दिएको छ। फ्रैङ्कफर्ट विमानस्थलमा कार्यरत श्याम खनालका अनुसार 18 जनासहित मेक्सिकोबाट फर्काएका र मस्कोदेखि मेक्सिको जान उडेका अन्य नेपाली समेत करिब 60 जना छन्। दुबईबाट मस्को हुँदै फ्रैङ्कफर्ट पुगेका अन्य नेपालीलाई पनि जर्मन प्रहरीले नियन्त्रणमा लिएको हुन सक्ने एक नेपालीले बताएका छन्। उनीहरू विमानस्थलको अर्को टर्मिनलमा भएकाले संख्या एकिन नभएको ती नेपालीले बताए। अर्का एक नेपालीले आफूहरू नियन्त्रणमा रहे पनि प्रहरीले अन्य केही नगरेको बताएका छन्। रकम तिरेर हिँडेकाले जसरी पनि मेक्सिको गएर अमेरिका छिर्ने आशमा रहेको बताउँदै उनले भने, 38 लाख तिरेर आएको हो। दलालले थाहा पाए भने झन् दुःख दिन सक्छ र आमा बुबाले यो सुन्नुभयो भने चिन्तित बन्न सक्नुहुन्छ। राजदूत खड्काले आफूहरू समक्ष आधिकारिक रूपमा उद्धार वा अन्य सहयोगका लागि आग्रह नगरिएको बताउनुभयो। सत्तरी वर्षे उमेर हद कायम राख्ने पार्टीको प्रस्तावित विधानले एमालेको नेतृत्वमा व्यापक परिवर्तन हुने र नयाँ पुस्तालाई ढोका खुला गर्ने देखिएको छ। यद्यपि आगामी महाधिवेशनबाट केपी शर्मा ओली अध्यक्षमा निर्वाचित भएमा अर्को महाधिवेशनबाट शीर्ष नेतृत्वमा पूरै नयाँ पुस्ता आउने गरी विधान मस्यौदा गरिएको छ। स्थायी कमिटी बैठकमा हिजो पेश भएको मस्यौदा असोज 15-17 चल्ने विधान महाधिवेशनबाट अनुमोदन भए त्यसले मङ्सिरमा हुने 10 महाधिवेशनलाई खासै प्रभाव पार्ने छैन, तर 5 वर्षपछि हुने 11 महाधिवेशनबाट चयन हुने नेतृत्वमा व्यापक परिवर्तन हुनेछ। विधानको धारा 83 सबै तहका कार्यकारी कमिटीको पदाधिकारी वा सदस्यमा निर्वाचित वा मनोनित हुन 70 वर्ष उमेर पूरा नभएको हुनुपर्ने प्रस्ताव छ। 70 वर्षे उमेर हदको व्यवस्थालाई 10 महाधिवेशनमा निरन्तरता दिँदा ओलीलाई अध्यक्षमा दोहोरिन कठिनाई हुने छैन, तर 11 महाधिवेशनसम्म पुग्दा ओली पछिका धेरै नेता केन्द्रीय राजनीतिबाट बाहिरिनेछन्। 2008 फागुन 11 जन्मिएका ओली अहिले 70 वर्षमा हुनुहुन्छ। प्रस्तावित विधान अनुसार तोकिएको समय अर्थात् मङ्सिर 10 महाधिवेशन भयो भने उहाँ अझै एक कार्यकालका लागि उम्मेद्वार हुन सक्नुहुनेछ। दोस्रो कार्यकालको अध्यक्ष दोहोरिन्छन् वा दोहोरिँदैनन् भन्ने ओलीको सार्वजनिक गर्नुभएको छैन, तर उहाँ निकट नेताहरूका अनुसार 10 महाधिवेशनमा अध्यक्षमा ओली नै दावेदार हुनुहुनेछ। अध्यक्षमा ओली दोहोरिने भयो भने हालका उपाध्यक्ष भीम रावल, अष्टलक्ष्मी शाक्य, युवराज घिमाली, महासचिव ईश्वर पोखरेल, स्थायी कमिटी सदस्य सुभाष नेमङ लगायत नेताहरू आगामी कार्यकाल मात्रै कार्यकारी कमिटीमा रहनेछन्। उहाँहरू सबैजना 11 महाधिवेशनमा अध्यक्ष उम्मेद्वार वा कार्यकारी कमिटीमा रहनुहुने छैन। अहिले 65 वर्ष पार गरेका यी नेता 11 महाधिवेशनसम्म पुग्दा विधानतः सक्रिय राजनीतिमा हुने छैनन्। एमालेमा 70 वर्ष उमेर हदलाई लिएर
नेताहरूको विरोध छैन, तर यसले मुख्य नेतृत्वमा पुग्ने धेरै नेताको सपना पूरा नहुने भएकाले उनीहरूको असन्तुष्टि भने देखिएको छ। विधान महाधिवेशनबाट प्रस्तावित उमेर हद अनुमोदन भए 11 महाधिवेशनमा एमालेको नेतृत्व दोस्रो पुस्ताले गर्नेछ। हालका उपमहासचिव घनश्याम भूषाल, विष्णु पौडेल, सचिवहरू गोकर्ण विष्ट, भीम आचार्य, प्रदीप गेमाली, पृथ्वी सुब्बा गुरुङ र योगेश भट्टराई स्थायी कमिटी सदस्यहरू, सुरेन्द्र पाण्डे, शंकर पोखरेल नेतृत्वको दावेदार हुनेछ। यसबाहेक स्थायी कमिटी सदस्य टोपबहादुर रायमाझी, किरण गुरुङ, मणि थापा लगायतले पनि 11 महाधिवेशनमा कार्यकारी भूमिकाको मौका पाउने देखिएको छ। भदौ 31 यता सरकारी ढोकरीबाट रकम खर्चिन नपाएको सरकारले संसदबाट विनियोजन विधेयक पारित गर्ने तयारी थालेको छ। सरकारले विनियोजन विधेयकलाई छिटो पारित गरेर खर्च गर्ने बाटो खोल्ने तयारी गरेसँगै संसदले पनि सोही अनुसार अगाडि बढ्ने तयारी गरेको हो। बजेट सटडाउन हुँदा कर्मचारी, सांसद, मन्त्री, प्रधानमन्त्रीहरूको तलबका साथै विकास आयोजना लगायतको भुक्तानी समेत रोकिएको छ। प्रतिनिधि सभामा रहेको विनियोजन विधेयकलाई आजको बैठकबाट पारित गर्ने तयारी छ। त्यसका लागि सम्भावित कार्यसूचीमा विनियोजन विधेयक पारित गरियोस् भन्ने प्रस्ताव अर्थमन्त्री जनार्दन शर्माले राख्नुहुनेछ। भदौ 29 स्थगित प्रतिनिधि सभा बैठक आज दिउँसो 11 बजे बस्ने कार्यसूची छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बेलमा गएर संसद बैठक अवरुद्ध गरिरहेको अवस्थामा संसदमा विनियोजन विधेयक पारित गर्ने तयारी भएको हो। विनियोजन विधेयकमाथि सांसद प्रेम सुवालले मात्रै खर्च कटौतीको प्रस्ताव राखेकाले मन्त्रालय गत छलफल सकेर आजको बैठकमै अर्थमन्त्रीले विनियोजन विधेयक पारित गरियोस् भन्ने प्रस्ताव राख्ने तयारी भएको प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले जानकारी दिनुभयो। विनियोजन विधेयक पारित भएसँगै मात्रै त्यसमा आश्रित विधेयक, राष्ट्र बैङ्क विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र आर्थिक विधेयक प्रस्तुत भएर सैद्धान्तिक छलफल हुने व्यवस्था छ। आजको बैठकमा विनियोजन विधेयक 2078 सबै मन्त्रालयका लागि विनियोजित बजेट र त्यसका शीर्षकमाथि छलफल गर्ने तयारी छ। विगतमा प्रत्येक मन्त्रालय, राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालय लगायत सबै निकायका लागि विनियोजित बजेटमा झन्डै 1 महिना संसदमा छलफल गर्ने अभ्यास थियो। त्यति लामो छलफल गरे पनि बजेटमा भने कुनै परिवर्तन गरिँदैन थियो। कोरोनाका कारण गत वर्ष भने 3 दिनमै सबै मन्त्रालयका लागि विनियोजित बजेटमाथि छलफल सकाएको थियो। त्यति बेला खर्च कटौतीका प्रस्तावका आधारमा सांसदका समूह बनाएर छलफल गरिएको थियो। यसपटक भने प्रमुख प्रतिपक्षको अवरुद्ध सत्तारूढ दलका सांसदले खर्च कटौतीको प्रस्ताव राखेका छैनन्, त्यसैले छोटो समयमै बिना छलफल विनियोजन विधेयक पारित गर्ने तयारी गरिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुकमा संविधान जारी भएको 6 वर्ष पूरा भएको छ। 2072 असोज 3 गते संविधान सभाबाट घोषणा गरिएको संविधानले मुलुकलाई स्थायित्व दिने अपेक्षा गरे पनि त्यसो हुन सकेको छैन। संविधान कार्यान्वयनका लागि बन्नुपर्ने थुप्रै कानून समेत अलपत्र छन् भने संविधानको मूल विशेषता मानिएको संहिता र धर्मनिरपेक्षताको विषयमा विवाद बढ्दैछ, जसले गर्दा फेरि पनि मुलुकमा राजनीतिक स्थायित्व र लोकतान्त्रिक व्यवस्थालाई लिएर चिन्ता बढ्न थालेको छ। प्रस्तुत नेपालको संविधान नीति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले गरेको यही घोषणापछि मुलुकमा संघीय लोकतान्त्रिक संविधानको नयाँ यात्रा शुरू भएको थियो। संविधानका मूलभूत विषयमा दलहरूबीच लामो समयको रस्साकस्सीका बीच दोस्रो संविधान सभाबाट संविधान जारी भए पश्चात राजनीतिक स्थायित्व कायम हुने तथा मुलुक विकास र समृद्धितर्फ अघि बढ्ने आम जनताको अपेक्षा थियो। तर गएको 6 वर्षको अवधिमा आम नागरिकले शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता मौलिक अधिकार स्थापित भएको महसुस गर्न सकेका छैनन्। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा पनि संविधान जारी भएपछि जनअपेक्षा अनुसार काम गर्न नसकेको स्वीकार गर्छन्। जनताले चाहिँ अब तीखो नजरले चाहिँ हामीतिर हेरिरहेका छन्। जति बेला नेपालका पार्टीहरूमा चाहिँ अन्तर्विरोधहरू सृजना भएको छ, त्यति बेला चाहिँ नेपालको राजनीति पनि गोलचक्करमा गएको छ र हामीले जनतालाई चाहिँ सेवा दिन पनि सकेका छैनौँ। संविधान जारी गर्दा दलहरूबीच देखिएको सहमतिले निरन्तरता पाउने र मुलुकमा राजनीति
राजनैतिक स्थायित्व बहाली हुने अपेक्षा धेरैको थियो। त्यस्तै संविधान कार्यान्वयनका क्रममा संघ प्रदेश र स्थानीय तहको निर्वाचनपछि संघीय प्रणाली सुदृढ हुने ठानिएको थियो, तर दलहरू बीचको बेमेल र उनीहरूको व्यवस्थाका कारण संविधान कार्यान्वयनका लागि चाहिने ऐन कानून समेत निर्माण हुन सकेका छैनन्। संविधान निर्माणको प्रक्रियामा मस्यौदा निर्माणमा सक्रिय योगदान गरेका पूर्व मन्त्री एवं नेपाल कानून आयोगका पूर्व अध्यक्ष माधव पौडेल पर्याप्त कानून बन्न नसकेको बताउँछन्। संविधान जारी भएको छ वर्ष बितिसक्दा पनि संविधान अझै सर्वस्वीकार्य हुन सकेको छैन। मधेसवादी दलहरूले भने संविधान घोषणा भएको दिनलाई कालो दिनको रूपमा अर्थ्याउँदै विरोध जनाइरहेका छन्। उनीहरूले मूलत नागरिकता समावेशिता निर्वाचन प्रणाली सहितका विषयमा असन्तुष्टि राख्दै आएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका नेता लक्ष्मण लाल कर्ण भन्छन्, जुन संविधानले मधेसीको आकांक्षा पूरा गरेन, जनजाति दलित लगायतका बहिष्कृत व्यक्तिहरूको आकांक्षा पूरा गरेन, अझ शान्तिपूर्ण आन्दोलनमा 100 बढी व्यक्तिहरूलाई टाउको र छातीमा गोली हानिकन मारियो, त्यही संविधान को कारणले न हो। हाम्रो व्यक्तिलाई गोली ठोकेर संविधान बनाउने अनि गोली ठोकेर बनाएको संविधानलाई अब शुभकामना दिने। संविधानको सबैभन्दा महत्वपूर्ण पक्ष संघीय प्रणालीको प्रयोगमा अहिले बढी विवाद र बहस भइरहेका छन्। एकातिर प्रदेश र स्थानीय तहका लागि आवश्यक कानून बन्न नसकेको अवस्था छ भने अर्कोतर्फ स्थानीय तहमा प्रभावकारी रूपमा काम हुन नसकेको गुनासो छ। स्थानीय तहका जनप्रतिनिधि स्वयंले पनि संघीय सरकारले सहयोग नगरेको बताइरहेका छन्। कर्णाली प्रदेश अन्तर्गतको जुम्लाको चन्दननाथ नगरपालिकाकी प्रमुख कान्तिका सेजुवालले भनिन्, कर्णाली प्रदेश सरकारले पनि हामी धेरैचोटि भिजिट गर्दा पनि धेरैचोटि हाम्रा आवाजहरू सुनाइ नभएको मलाई महसुस भएको छ, र संघीय सरकारले पनि कहिले पनि यो भन्दा पहिला चाहिँ हामीहरूलाई तपाईँको समस्या के छ भनेर कुनै पनि सम्बोधन नभएको अवस्था। संघीयताको कार्यान्वयन पश्चात स्थानीय तहमा नीतिगत सुधार र विकास निर्माणको हकमा केही काम भइरहेको देखिन्छ। आम सर्वसाधारणले एउटा तहबाटै सेवा लिन पाउनुलाई उपलब्धिको रूपमा हेर्ने गरिएको छ। लुम्बिनी प्रदेशको नेपालगंज उपमहानगरपालिकाकी उपप्रमुख उमा थापा मगर संघीय संरचनामा स्वास्थ्य शिक्षाको क्षेत्रमा उल्लेख्य काम भइरहेको दावी गर्छिन्। आज हामीले प्रत्येक वार्डमा हाम्रो स्वास्थ्य संस्थाहरू स्थापना गरेर आधारभूत स्वास्थ्यको सेवा चाहिँ हामीले वडाबाटै उहाँहरूलाई प्रदान गरिरहेका छौँ। सामुदायिक विद्यालय प्रतिको चाहिँ आकर्षण हामीले बढाएका छौँ र पूर्वाधारमा पनि नेपालगञ्ज उपमहानगरपालिकाले ठुलो फड्को मारेको छ। करिब 7 दशकपछि संविधान सभाबाट पहिलो संविधान बने पनि दलहरू बीचको बेमेलले यसको कार्यान्वयनलाई थप जटिल बनाउँदै लगेको छ। संविधान जारी भए पश्चातको निर्वाचनबाट 2/3 सरकार गठन भए पनि अन्तत दलहरू बीचको विवादले 2 पटक संसद विघटनको झमेला मुलुकले बेहोर्नु पर्यो। त्यस्तै संसदको ठूलो दल एमालेमा विभाजन पछि मुलुकमा नयाँ गठबन्धन सहित नेपाली कंग्रेसको नेतृत्वमा सरकार गठन भएको छ। तर आम अपेक्षा अनुसार मुलुक अघि बढ्नुको साटो राजनीतिक अस्थिरताका कारण लोकतान्त्रिक व्यवस्थामाथि नै प्रश्नचिन्ह खडा हुने विडम्बना देखा परेको छ। रेडियो कान्तिपुरका लागि केशु लामिछाने। कान्तिपुर सविस्तार। हिजो देशभर 734 जना संक्रमित हुँदा 20 वर्ष मुनिका 79 जना छन्। तीमध्ये 10 वर्ष मुनिका 14 जना बालबालिका कोरोना संक्रमित भएका छन्। आइतबार कुल संक्रमितमा 10.76% बालबालिका छन्। यो संख्या शनिबार 9.66% थियो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता एवं बाल रोग विशेषज्ञ डाक्टर कृष्ण पौडेलले भन्नुभयो, देशभरिमा देखिएका संक्रमित मध्ये 7.9% बालबालिका छन्। यो तथ्याङ्कले जोखिममा बालबालिका नै रहेको देखिन्छ। बालबालिकाको परीक्षण न्यून हुने भएकाले संक्रमितको संख्या एकिन नआउने उहाँले बताउनुभयो। केही समय अघि भएको अध्ययनमा 5 वर्षसम्मका 55% र 5-14 वर्षसम्मका 59% बालबालिकालाई संक्रमण भएको पाएको थियो। मुलुकमा कोरोना संक्रमितको संख्या उच्च देखिएको 2078 वैशाख 28 20 वर्ष मुनिका संक्रमित 9.82% मात्रै थिए। त्यस दिन 9483 जनालाई कोरोना देखिँदा 932 जना बालबालिका थिए। आइतबार देखिएको संख्या वैशाख 28 भन्दा बढी हो। स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले भन्नुभयो, समूहले खोप लगाए पनि बालबालिकाले
लगाउन नपाएकाले उनीहरू जोखिममा रहेको विज्ञहरूले बताएका छन्। बालबालिकालाई खोप लगाउन सरकारले उच्च प्राथमिकतामा राखेको छ। पुष माघसम्ममा खोप आउन सक्छ। 12 देखि 18 वर्ष उमेरसम्मका 50 लाख बालबालिकालाई खोप सुनिश्चित भएको बताए पनि कहिले आउने र कहिले लगाउने भन्ने सरकारसँग जवाब छैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको युनाइटेड रसियन पार्टीले संसदीय निर्वाचनमा बहुमत हासिल गर्ने सङ्केत देखिएको छ। मतदानका क्रममा धाँधली भएको कयौँ आरोपका बावजुद पुटिनको पार्टीले बहुमत प्राप्त गर्ने बताएको छ। एक्जिट पोलहरूले पनि सत्तारूढ दलले नै जित हासिल गर्ने प्रक्षेपण गरेका थिए। पुटिनका कट्टर आलोचकहरूलाई विभिन्न बहानामा निर्वाचनमा उम्मेदवारी समेत दिन प्रतिबन्ध लगाइएको थियो। अब खेल प्रसंग। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजको अन्तिम खेलमा नेपाल विजयी भएको छ। अल अमिरात क्रिकेट मैदानमा हिजो भएको खेलमा नेपालले घरेलु टोली ओमनलाई 7 विकेटले पराजित गरेको हो। ओमनले दिएको 122 रनको लक्ष्य नेपालको 18 ओभर 2 बलमा 3 विकेट गुमाएर भेट्टायो। नेपालको जितमा कप्तान ज्ञानेन्द्र मल्लले अभिजित 52 रनको योगदान गरे। लगातार दोस्रो अर्धशतक बनाउने क्रममा मल्लले 46 बलमा 4 चौका र 2 छक्का प्रहार गरे। यस्तै ओपनर आसिफ शेखले 40 रन जोडे। शरद भेसावकर 1 रनमा अभिजित रहे। ओपनर कुशल भुटेल र रोहित पौडेल समान 6 रनमा आउट भए। पोखरामा जारी ए डिभिजन फुटसल लिगमा आजदेखि हुँदैछन्। आज हुने पहिलो खेलमा प्रभात फेरी क्लब र द राइजिङ क्लब प्रतिस्पर्धा गर्नेछन्। खेल मध्याह 12:30 बजेपछि सुरु हुनेछ। दोस्रो खेलमा स्काई गोल्ड्स र झरना स्पोर्ट्स बीच प्रतिस्पर्धा हुनेछ। दुई टोली बीचको प्रतिस्पर्धा पोखरा स्थित बहुद्देश्यीय कवर हलमा 2:30 बजे सुरु हुनेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आंशिकदेखि सामान्य बदली रहे। केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:51 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6:03 मिनटमा हुनेछ। अवस्थ यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा विदा माग्छौँ। नमस्कार। Oh, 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 oh